नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ। वी आर अल्सो फाइन। आज चाहिँ हाम्रो के हुँदैछ भन्दाखेरि बिहेको तयारी छ भनेपछि सबैले थाहा नै भइसकेको होला। मैले अगाडिको ब्लगमा भनिसकेको थिएँ। सो आज चाहिँ मेरो अङ्कलको हल्दी रहेको छ। के कस्तो डेकोरेसन भएको छ, के कस्तो तयारी भएको छ म हजुरहरूलाई देखाउँछु। अब मेरो काम पनि रहेको छ, के भन्छ त्यो क्लसहरू गराउन बाँकी नै छ। म चाहिँ अब गएर क्लसहरू बनाउँछु। लेट्स सी गाइज। ल गाइज, हाम्रो चाहिँ यता डेकोरेसनको तयारी हुँदै रहेको छ। अनि यो चाहिँ हाम्रो यज्ञको लागि भयो। अनि यज्ञको लागि केरा यता राखिरहेको छ, बनाउँदै हुनुहुन्छ यता। अनि हाम्रो चाहिँ हल्दीको उता तयारी भइसकेको छ। म हजुरलाई त्यो पनि देखाउँछु। यता चाहिँ हाम्रो हल्दीको रहेको छ। बर्थडे गर्ल, ओ ह्याप्पी बर्थडे टु यु आन्टी, ह्याप्पी बर्थडे टु यु प्यारी। आज हाम्रो बर्थडे पनि रहेको छ। एभ्रीवान सबैजनाले गरिदिनु होला ह्याप्पी बर्थडे भनेर। अब चाहिँ म क्लस गराउनुतिर लागेँ। क्लस गराउनलाई पिठो चाहिन्छ होला। फुपू मेरो खान्छु कि भित्र छ, मेरो चिया खाइदिन्छ यार। पिठो पिठो चाहियो मलाई। यहाँभित्र के हुँदैछ गाइजहरू? हजुरआमा कलश गराउने पिठो चाहियो। खै छोड त बाबु। र गाइस फाइनल्ली अब म चाहिँ क्लस गराउन गइरहेको छु। अनि यो के भन्छ, यो गाडीहरूमा अनि सानो अरू चाहिँ लिएर आउन लाउनु भएको छ। अब चाहिँ म यो पिठोमा अनि रङहरू गराएर यसलाई बनाएर यसको पनि प्रोसेस हुन्छ, त्यही अनुसारले म चाहिँ अब स्टार्ट गर्न लागेको छु। लेट्स सी गाइस, मैले कस्तो क्लस गराउँछु भन्ने कुरा हो। ओह माई गड, अब कलर हाल्नु पर्ने होला, येलो एन्ड रेड कलर। ल गाइस, हाम्रो यस्तो तयारी हुँदैछ। यता हेर्न सक्नुहुन्छ, यता पहेँलो हुँदैछ, यता रातो हुँदैछ। हुन्छ कि नै? ल गाइस, हाम्रो चाहिँ बल्ल एउटा गाडी फाइनल हुन लागिसकेको छ। अब थोरै बाँकी छ। यो जौहरू हालेर यो चाहिँ अब हुन्छ, यो यज्ञमा दिनुपर्छ। उता चाहिँ बन्दैछ। ल खै सबै देखाइदिनु त वरिपरि। एउटा यहाँ चाहिँ स्वस्तिक बनेको छ। अनि यता दुला दुलहीको नामको लेटर खै हात बनेको छ गाइजहरू। यता नेत्र, उता सुशीला। अब चाहिँ हजुर के त्यो हुँदै नभएको यति गाह्रो। अब चाहिँ एकछिन यज्ञमा लग्नुपर्छ। यो तल स्टार्ट हुन लागेको छ गाइजहरू। यो तल पुऱ्याइदिएर म चाहिँ फेरि अर्को गाग्री बनाउनुतिर लाग्छु। ल गाइज, अब चाहिँ म यो गाग्रीलाई लगेर जान्छु उता कलश के भन्छ यज्ञतिर। यज्ञ पनि भइसकेको अवस्था रहेछ। अब एकछिनमा सबै कुराको स्टार्ट हुन्छ। अब यो गाग्री यति गर्नु रहेछ फेरि। ओ माई गड। ओह ल गाग्री आयो, गाग्री यो हेर्नु त। ल यो गाग्री बनाउनु है त। ल यता चाहिँ दुबोको माला गराउँदै हुनुहुन्छ दुलाको लागि। दुलाको उहाँ चाहिँ माइली भाउजू हुनुहुन्छ कि मेरो चाहिँ माइली आन्टी। यता साइली फुपूले बनाइराख्नु भएको थियो। एकछिन अहिले फेरि अनि आन्टी आएर आन्टीले बनाइराख्नु भएको छ गाइजहरू। एकदमै रमाइलो भइरहेको छ। मैले अब यहाँ गाग्री एउटा बनाएर लगिसकेको छु। अब फेरि अरू कलशहरू बनाउँछु। ल हाम्रो चाहिँ त्यहाँ मण्डप पनि बन्दैछ, सबै कुराको तयारी हुँदैछ। उता फुपूहरूले गराउनु भएको क्लस। अब चाहिँ हामी फेरि स्टार्ट गर्छौँ, आफ्नै कामतिर लाग्छौँ।
ल गाइज हाम्रो यहाँ चाहिँ व्रतबन्ध स्टार्ट भइसकेको छ। अब चाहिँ म सर त्यहाँ देखाउँछु व्रतबन्ध के कसरी हुन्छ भनेर। म चाहिँ अलि पर नै बसेको छु किनकि यहाँबाट भिडियो हल्का राम्रो आएको कारण चाहिँ म यति बसेको छु। त्यहाँ चाहिँ टक्क अब अङ्कलको व्रतबन्ध हुँदैछ र गाइज हेर्नु होला। ल उहाँ चाहिँ मेरो अङ्कल, तल्लो साइड चाहिँ हाम्रो बाहुन बाजे बस्नु भएको छ। हाम्रो चाहिँ व्रतबन्ध भइरहेको छ अहिले चाहिँ होइन। बर्माको ध्यान गर्दै अग्निको सूर्यलाई सम्झँदै घिउ राख्ने तलको मन्त्र ल फाइनली गाइज हामी हल्दीको लागि रेडी भइसक्यो। ल पछाडि आइज न सबै। अनि हाम्रो यता चाहिँ ब्याउला हल्दीको हाम्रो हल्दी अङ्कलको हल्दी भएको छ। फाइनली हामी रेडी भइसकेको छौँ। फुपूहरू माथिबाट आउँदै हुनुहुन्छ। अब चाहिँ हामी हल्दी मनाउन गइरहेको छौँ। यता हजुरबाहरू सबै बस्नु भएको छ। अनि हजुरआमा मामा सबै हजुरबा मामा हजुरआमा सबैजना बस्नु भएको छ। हाम्रो डेकोरेसन यस्तो रहेको छ हल्दीको। अब चाहिँ हामी सर मनाउने हो हल्दी। ल छिटो छिटो आउनु सबैजना। ल गाइस हाम्रो हल्दी स्टार्ट भइसकेको छ। फुपूले लगाउँदै हुनुहुन्छ। स्टार्टिङ फुपूबाट हुँदैछ। ल हजुर हजुर स्टार्ट भइसकेको छ। रमाइलो भइरहेको अवस्था। हाम्रो चाहिँ अब यता अनि के भन्छ व्रतबन्ध गर्दाखेरि चाहिँ जोगी पनि गर्नु पर्छ। सो गाइस यता हेर्नु। ओ माय गॉड भाउजूलाई त खाइते हुने गरी हाल्छ। हजुर अझै सामान चाहियो। अब त्यो अब गराउन लागिरहेको छ। यो साली चाहिँ पहिला भात खाइ नहार्ने दिनु हो यो चाहिँ। अब फेरि हामी बढ्दै ल आलोक आलोक समीर आलोक वन आलोक आलोक भिक्षा दो युनिस कहाँ गए? ए युनिस युनिस रेडी पार्नु त आलोक आलोक आलोक
अरे तुम पूरा भलाई हो जाए बस काम डाल दिया पापा रुक जाओ अरे मन लगा के डालो मन लगा के कबरी पे तब पुगो न कबरी है त लियो मन लगा के डालो अरे साइला बात से डालो आज से तुम्हारा हमारा संबंध नहीं है मैं जोगी बन के जा रहा हूँ मन्नू पहले तो कई बंधन लगा से डालो रे जो भित्ते हो अच्छा से डालो ना हो गया ने आलोक आलोक पैसे डर हाउला तो दो सवार मैं दो सवार आ रहा हूँ रे अभी जा रहा हूँ आलोक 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 भन्ना अच्छा से डालो अच्छा से गुरु आमा जी अच्छा से डालो भर के डालो अच्छे मन से डालो अच्छे मन से डालो दिल खुश कर के डालो ओ गुरु महाजी अब डर के मां कर तू पनि हो कि तू पनि किन मंगा चामल पनि बोल्नु पर्छ ल अझ घुम त्यहाँबाट एकछिन डरतिर जानु पर्छ अरे रास्ता भी छोड़ दो रे यताउति सेरेमनी सबै गरेर सकिसकेको छ गाइज अलिअलि यताउति बाँकी छ अब चाहिँ म एकदमै टायर्ड भएको छु सो अब जति ढाउ भए पनि जे भए पनि नाच्नु चाहिँ पर्छ होइन सो अब बेलुका पनि भइसकेको छ अब चाहिँ म यो भ्लग इन गर्न चाहे बाई बाई गाइज